everyone, welcome back to my channel. Once again, this is me, SSM, and I hope you are doing well. Open your eyes and your eyes. I will show you a video daily. Just as you are doing well, I will show you a video daily. I will share your channel. And if you are new to the channel, please press the subscribe button. Press the subscribe button. किन च्यानलमा चाहिँ ब्लग पनि आको छ गएर हेर्नु होला हजुरहरुले चाहिँ लिंक डिस्क्रिप्शन बक्समा राखिन्छु सेकेन्ड च्यानलमा चाहिँ मैले ब्लग पनि हालेको छु है जस्ट गएर हेर्नु होला अनि ब्लगहरु हजुरहरुलाई मन पर्छ भने चाहिँ चेक पनि गर्नु होला के भन्नु व्यक्तिगत बाइकहरु रहेको छ भिडियोलाई अन्तिम समय हेरे साथ दिनु होला अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला है त बजाजको पल्सर 200 एनएस रहेछ एकजे मात्र युज गरेको हो भन्नु भएको छ प्रोडले चाहिँ किलोमिटर रनिंग भनेको चाहिँ 20,000 किलोमिटर रनिंग है 20,000 किलोमिटर रनिंग गरेको रहेछ यो चाहिँ रेड कलरमा रहेको छ रेड कलर चाहिँ अब धेरैको फेभरेट कलर पनि हो यो चाहिँ एटा काठमाडौँबाट रहेको छ है लोकेसन चाहिँ केटीएम दिनु भएको छ 2017 मोडेल रहेछ सिंगल हेर्ने रहेछ ट्याक्स क्लियर गरेको छु भन्ने भएको छ ट्याक्स क्लियर गरेपछि अबेसि थर्ड पार्टी इन्सुरेन्स हुन्छ बाको 94 लाटको रहेछ यसको प्राइस राख्नु भएको छ 1,95,000 है यसलाई चाहिँ हजुरहरुले 1,95,000 मा पाउनुहुन्छ त्यसमा पनि नेगोसिएट हुने कुरा त भइ नै हालछ 1,95,000 मा नेगोसिएट हुन्छ ब्रो भन्ने भएको छ यो चाहिँ एटा काठमाडौँबाट रहेको छ किलोमिटर रनिंग भनेको चाहिँ 20,000 किलोमिटर रनिंग सिंगल हेर्ने रहेछ ट्याक्सहरु क्लियर गर्नु भएको छ ट्याक्सेट 250 आर हो है यो चाहिँ एकदमै राम्रो छ भन्नु भएको छ पिकअप पनि उस्तै छ सबै राम्रो छ भन्नु भएको छ यसको प्राइस 3,85,000 है यो डट बाइकलाई चाहिँ हजुरले 3,85,000 मा पाउनुहुन्छ यो चाहिँ एउटा ललितपुरबाट रहेको छ है लोकेसन चाहिँ ललितपुर दिनु भएको छ मोटा टायरमा रहेको छ जस बाइक चाहिँ राम्रो छ भन्नु भएको छ यदि हजुरहरू लिन चाहनुहुन्छ भने चाहिँ ब्रोलाई सम्पर्क गर्नु होला यसको किलोमिटर रनिंग मोडेलको बारेमा चाहिँ बताउनु भएको छैन अझ थप कुरा बुझ्न चाहिँ ब्रोलाई सम्पर्क गर्न सक्नुहुन्छ यो चाहिँ याकजेट 250 आर रहेको छ यसको प्राइस 3,85,000 फायर याकजेट 1,000 किलोमिटर रनिंग है 23,000 किलोमिटर रनिंग गरेको रहेछ जेस हेर्न सक्नुहुन्छ डट भर्जनमा रहेको छ जेस राम्रो छ भन्नु भएको छ टाइम टु टाइम सर्भिसिङ गरेको रहेछ यसको चाहिँ ड्युटी टायरहरू नयाँ हो भन्नु भएको छ बाइकहरू पनि फ्रेस छ भन्नु भएको छ हेर्न सक्नुहुन्छ हजुरहरूले पनि बाइक चाहिँ हेर्दा चाहिँ फ्रेस छ तर बाइक लिन जानुलाई फुल्ली चेकअप गरेर लिनु होला 23,000 किलोमिटर रनिङ गरेको छ प्राइस चाहिँ दुईजनामा सहमति गर्ने हो भन्नु भएको छ प्राइसको बारेमा चाहिँ अझ थप कुरा बुझ्न चाहिँ ब्रोलाई सम्पर्क गर्नु होला ब्रोक नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ है त ट्याक्स 250 यास रहेको छ इटरीबाट रहेको छ है लोकेसन चाहिँ यता इटरी दिनु भएको छ 2018-2018 मोडल रहेछ प्राइस राख्नु भएको छ 3,10,000 है यो क्रस एक्स 250 यासलाई चाहिँ हजुरहरूले 3,10,000 पाउनुहुन्छ कोसीको 39 लटको रहेछ बाइक चाहिँ राम्रो छ है यो चाहिँ मोटा भर्जनमा रहेको छ यो चाहिँ एउटा इटरीबाट रहेको छ 18 मोडल रहेछ है 18 को मोडल रहेछ 2018-2018 मोडल यो चाहिँ क्रस एक्सको 250 यास भन्ने मोडल हो 3,10,000 राख्नु भएको छ त्यसमा नेगोसिएट हुन्छ यसको नयाँमा प्राइस भनेको चाहिँ 5,40,000 छ है हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ है त रोयल इनफिल्ड हिमालयन रहेको छ ढरानबाट रहेको छ है यसको प्राइस राख्नु भएको छ 4,50,000 है
हजुरहरूले चाहिँ यसलाई 4,50,000 पाउनुहुन्छ। 17 को मोडल रहेछ है, 2017 2017 मोडल हो ब्रो भन्नुभएको छ। यो चाहिँ ढरानबाट रहेको छ, सिङ्गल हेर्ने रहेछ, ब्रोडाले मात्रै युज गर्नुभएको रहेछ। बाइक चाहिँ एकदमै राम्रो एकदमै फाइन छ ब्रो भन्नुभएको छ। यदि हजुरहरू कम्फर्टेबल राइड गर्न चाहनुहुन्छ अफ रोडमा भने चाहिँ यो लिन सक्नुहुन्छ है। यो चाहिँ एकदमै कम्फर्टेबल राइड हुन्छ, लगेजहरू पछाडि पान्न पनि दिएको छ है, एकदमै राम्रो हुन्छ। यो चाहिँ लङ टुर गर्न पनि राम्रो हुन्छ, एकदमै कम्फर्टेबल र माइलेज पनि राम्रो दिन्छ। रोयल इन्फिल्ड हिमालयन हो यो चाहिँ, 350 सिसीको हुन्छ। यसको प्राइस 4,50,000 राख्नु भएको छ, 2017 2017 मोडल छ, सिङ्गल हेर्ने रहेछ। हजुरहरूलाई अझ थप कुरा बुझ्न चाहिँ प्रोडक्ट सम्पर्क गर्न सक्नुहुन्छ है। त केटिएमको ड्युक 200 रहेको छ, यो चाहिँ ब्ल्याक कलरमा रहेको छ, काठमाडौँबाट रहेको छ, 2017 2017 मोडल रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 13,000 जति कुद्यो ब्रो भन्नुभएको छ है, 13,000 किलोमिटर रनिङ गरेको रहेछ। प्राइस राख्नु भएको छ 3,05,000 है, यसलाई चाहिँ हजुरहरूले 3,05,000 पाउनुहुन्छ। 3,05,000 पनि निगोसिएट हुन्छ ब्रो भन्नुभएको छ ब्रोडाले। यो चाहिँ एउटा काठमाडौँबाट रहेको छ, जे एकदमै अर्जेन्ट छ ब्रो भन्नुभएको छ है। यो चाहिँ अलि छिटै बेच्न पर्ने रहेछ है, अर्जेन्ट रहेछ। यसको साउन्ड चाहिँ स्मुथ छ, राम्रो छ, गुड छ कन्डिसन चाहिँ भन्नुभएको छ ब्रोडाले। अब सेल्फ स्टार्ट त इजी नै हान्ने नै भयो है, बाको 84 लटको रहेछ, 2017 2017 मोडल। अनि यसको प्राइस राख्नुभएको छ 3,05,000, 13,000 किलोमिटर रनिङ गरेको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ है। त होन्डा ड्यू स्कुटर रहेको छ, यसको प्राइस मात्र 95,000 है। हजुरहरूले चाहिँ यसलाई 95,000 पाउनुहुन्छ, 18,000 किलोमिटर रनिङ है, 18,000 किलोमिटर रनिङ गरेको छ, 62 लटको रहेछ, 2014 2014 मोडल हो। अनि यसमा चाहिँ ब्याट्री नयाँ हो भन्नुभएको छ है, ब्याट्री नयाँ रहेछ, अनि दुईवटै टायरहरू नयाँ रहेछ, दुईवटै टायरहरू पनि नयाँ, ब्याट्री पनि नयाँ रहेछ। 95,000 पाउनुहुन्छ। यो चाहिँ एउटा काठमाडौँबाट रहेको छ है, लोकेसन चाहिँ केटिएम दिनुभएको छ। हजुरहरूलाई चित्त बुझ्छ भने चाहिँ प्रोडक्टलाई सम्पर्क गर्नुहोला, प्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। 18,000 किलोमिटर रनिङ, बाको 62 लटको रहेछ, 2014 2014 मोडल, पल्सर 220 रहेको छ, पुरानो मोडल पल्सर 220 हो। यसको प्राइस मात्र 45,000 भन्नुभएको छ है, यसलाई चाहिँ हजुरहरूले 45,000 पाउनुहुन्छ। यो चाहिँ यता ललितपुरबाट रहेको छ है, लोकेसन चाहिँ ललितपुर दिनुभएको छ। यो चाहिँ पुरानो 220 हो है, लुक्स वाइज चाहिँ 180 को जस्तै छ, तर पुरानो मोडलको हो। यो चाहिँ बाको 41 लटको रहेछ, एकदमै अर्जेन्ट भएको कारणले हो यसलाई चाहिँ सस्तो भन्नुभएको छ है। यसलाई 45,000 किन सस्तो भनेपछि एकदमै अर्जेन्ट रहेछ ब्रोडरलाई, त्यही भएर सस्तोमा राख्नुभएको छ। 45,000 नै अर्जेन्ट निगोसिएट हुन्छ होला, किनकि यो चाहिँ एकदमै अर्जेन्ट रहेछ। टिभीएसको इन्ट्रक स्कुटर रहेको छ, नाको 60 लटको रहेछ, यो चाहिँ एउटा चितवनबाट रहेको छ है, लोकेसन चाहिँ चितवन दिनुभएको छ। प्राइस राख्नु भएको छ 1,75,000 है, 1,75,000 यसको प्राइस राख्नु भएको छ, 2018 2018 मोडेल हो। यो टिभीएसको इन्ट्रक स्कुटर चाहिँ एकदमै धेरै बिक्री भइरहेको छ र एकदमै धेरै मार्केट पनि लिइरहेको छ। 1,75,000 2018 2018 मोडल रहेछ, स्कुटरमा चाहिँ 1 रुपियाँ पनि खर्च छैन भन्नुभएको छ। यो चाहिँ एउटा चितवनबाट रहेको छ, माको याबजेट रहेको छ, यो चाहिँ एउटा चितवनबाट रहेको छ है, लोकेसन चाहिँ चितवन दिनुभएको छ। 2019 2019 मोडल रहेछ, यो चाहिँ आर्मी कलरमा रहेको छ। प्राइस राख्नुभएको छ 2,55,900 है, यसलाई चाहिँ हजुरहरूले 2,55,900 पाउनुहुन्छ। 9,000 मात्रै किलोमिटर रनिङ गरेको छ है, 9,000 किलोमिटर रनिङ गरेको छ, 2019 2019 मोडल हो। बाइक चाहिँ एकदमै फ्रेस राम्रो छ, साउन्ड पनि त्यस्तै राम्रो छ भन्नुभएको छ ब्रोडरले। स्क्र्याचहरू छैन ब्रो भन्नुभएको छ, बाइकमा चाहिँ 1 रुपियाँ पनि खर्च छैन भन्नुभएको छ। 9,400 किलोमिटर रनिङ, 2,55,900 यसको प्राइस राख्नुभएको छ, 2019 2019 मोडल। केटिएम ड्युक 200 रहेको छ, ओरेन्ज कलरमा रहेको छ, बाइक हेर्दा चाहिँ एकदमै फ्रेस छ, तर बाइक लिन जाने बेला फुल्ली चेकअप गरेर लिने होला। 2017 2017 मोडल रहेछ, 1 रुपियाँ पनि खर्च छैन भन्नुभएको छ, सिङ्गल हेर्ने रहेछ है। यो चाहिँ एकजनाले मात्रै युज गर्नुभएको रहेछ, सिङ्गल हेर्ने रहेछ। 2017 2017 मोडल, 33,000 किलोमिटर रनिङ है, 33,000 किलोमिटर रनिङ गरेको रहेछ। अनि यसलाई चाहिँ हजुरले 3,40,000 पाउनुहुन्छ है, यसको प्राइस भन्नुभएको छ 3,40,000, 3,40,000 पनि निगोसिएट हुन्छ। 2017 को मोडल रहेछ, 33,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ एउटा केटिएमबाट रहेको छ, बोरोडरको चाहिँ मैले फेसबुक आइडी राखिदिएको छु डिस्क्रिप्सन बक्समा, हजुरहरूले त्यहाँबाट सम्पर्क गर्नुहोला। रोयल इन्फिल्ड बुलेट 350 सिसी रहेको छ, यसको प्राइस राख्नुभएको छ ब्रोडरले 3,50,000 है, यसलाई चाहिँ हजुरहरूले 3,50,000 पाउनुहुन्छ। 2016 2016 मोडल रहेछ, किलोमिटर रनिङ चाहिँ त्यही 40,000 जति कुट्यो होला ब्रो भन्नुभएको छ है, 40,000 किलोमिटर रनिङ गरेको रहेछ। बाइक चाहिँ एकदमै फ्रेस एकदमै राम्रो छ ब्रो भन्नुभएको छ। हजुरहरूलाई अब चित्त बुझे ब्रोलाई सम्पर्क गर्नुहोला, नाको 44 लटको रहेछ, यो चाहिँ एउटा चितवनबाट रहेको छ है,
लोकेसन चाहिँ चितवन दिनुभएको छ, 3,50,000 यसको प्राइस, सिङ्गल हेर्ने रहेछ, ब्रुडाले मात्र युज गर्नुभएको रहेछ, 40,000 किलोमिटर रनिङ, 2016-2016 मोडेल, यो चाहिँ चितवनबाट रहेको छ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, यति धेरै माया सपोर्ट देखाइदिनु भएको छ है। अझै आगामी दिनहरूमा अझै धेरै सेयर गरेर साथ दिनु होला, अझै धेरै सेयर गर्नुभयो भने मलाई एकदमै मिठो हुन्छ नि, एकदमै अगाडि बढ्न हौसला मिल्नेछ अझ धेरै सेयर गर्नुभयो भने चाहिँ। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेन बसहरू सेल गर्नुपर्ने छ भने फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा, त्यसको लागि इन्स्टाग्रामबाट फेसबुकमा पठाइदिनु होला, इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ नि, अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, सन्तोष श्री मगर भनेर छ फेसबुक नेम चाहिँ है, महँगो सस्तो उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ मैले चाहिँ हजुरहरूलाई त्यस्तै इन्फर्मेसन सेयर गर्ने हो। जति पनि बाइकहरूको भिडियो राखेको छु यो चाहिँ जस्ट हजुरलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो, मैले पनि यो बाइकहरूको बारेमा डिटेल्स रूपमा बुझेको हुँदैन नि त, त्यस कारणले बाइक क्लिन जाने बेला फुल्ली चेकअप गरिदिनु होला, अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सकेन। फर्स्टमा हेर्नुपर्ने भनेको चाहिँ इन्जिनबाट कति आवाज आइरहेको छ त्यो कुरा हेर्नुपर्छ, अनि धुवा फार्ने यताउता कुराहरू चाहिँ हेर्नुपर्छ, चोरीको केसहरू। त्यही हो भिडियो के कस्तो लाग्यो कमेन्ट डाउन, अब चाहिँ अर्को भिडियो भेटौँ ल, बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, लभ यू अल द नेपाल, पिस, कीप स्टार्टिङ, कीप लभिङ, साइनिङ आउट, बाई गाइस, टेक केयर।